दर्शकवृन्द नमस्कार। गत पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरेपछि यसका पक्ष र विपक्षमा विभिन्न तर्कहरू आइरहेका छन्। अझ यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका भएन भन्ने खालका टिप्पणी पनि आइरहेका छन् र अहिले कांग्रेस लगभग मौन जस्तो अवस्थामा पनि देखिन्छ। कतै पनि कुनै समूहमा पनि नलागी अलिकति तटस्थ बसेको हो कि भन्ने खालका टिप्पणी पनि भइरहेका छन्। यिनै सन्दर्भ र विषयलाई लिएर आज हामी कांग्रेसका केन्द्रीय सदस्य विष्णु विक्रम थापासँग कुराकानी गर्नेछौँ। उहाँ गत साउन 15 गते मात्रै राप्रपा छोडेर कांग्रेसमा प्रवेश गर्नुभएको थियो। उहाँ सुनिल थापा सहित 15 जना केन्द्रीय सदस्यहरू चाहिँ कांग्रेसमा आउनु भएको थियो। तत्पश्चात चाहिँ अहिले कांग्रेसका गतिविधि कसरी अघि बढिरहेका छन् र आगामी दिनमा कांग्रेसका भावी योजना के रहेका छन् उहाँलाई त्यो बारेमा हामी जानकारी लिनेछौँ उहाँसँग। उहाँलाई आउनुहोस् स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो यहाँहरू चाहिँ अस्ति साउनमा पार्टी प्रवेश गर्नुभएपछि त्यसपश्चात चाहिँ अहिले आफ्नो राजनीतिक गतिविधि कसरी अगाडि बढाउनु भएको छ र राप्रपामा रहँदा र अहिले कांग्रेस प्रवेश गरिसकेपछि चाहिँ कस्तो फरक पाउनुभयो त्यहीबाट सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कांग्रेस पार्टीमा खासै अन्तर चाहिँ छैन। तर नेपाली कांग्रेस पार्टी चाहिँ एउटा पूर्ण प्रजातान्त्रिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ प्रजातान्त्रिक पार्टी हुँदाहुँदै पनि अहिलेको अवस्थामा एउटा रिग्रेसनतर्फ पश्चगमनतर्फ गएको पार्टी हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कांग्रेस पार्टीमा केही भिन्नताहरू छ। नेपाली कांग्रेसको मूल सिद्धान्त भनेको चाहिँ राष्ट्रियता, लोकतन्त्र र समाजवाद। अब यो मूल मान्यता सिद्धान्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो हदसम्मको छैन, त्यसमा फरक छ। अरू विशेष अब काम गर्ने तौर तरिका शैलीहरूमा नेपाली कांग्रेस पार्टी चाहिँ बढी प्रजातान्त्रिक भएको हुनाले बढी एक आपसमा फ्रेन्डली, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ आफ्नो एउटा हिजो पञ्चायत लिगेसी बोकेको पार्टी हुनाले त्यहाँ चाहिँ अलिकति हैकमवादिताहरू देखिने पाएको हुनाले त्यति फरक पाइरहेको छ। जस्तो यहाँहरू चाहिँ राप्रपा छोडेर खासमा यता प्रवेश गर्नुभएको छ। यहाँहरू राप्रपा छौन्जेल हिन्दू राष्ट्रको नारा चाहिँ एकदम धेरै उठाउनुहुन्थ्यो। अहिले यता आएपछि चाहिँ त्यो कुरा के भइरहेको छ त? हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदाखेरि हिन्दूको नारा अथवा राज संस्थाको नारा हाम्रो टिमले लगाएको होइन। पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सूर्यबहादुर थापा हुँदाखेरि जनताले जे निर्णय दिए, जनताको जे भर्डिक्ट छ त्यसलाई स्वीकार्ने भनेर त्यो ढङ्गबाट अगाडि बढेको थियो। पछि सूर्यबहादुर थापाको आवास देहान्त भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि हिन्दू राज्य र संवैधानिक राजतन्त्रको विषय लिएर अगाडि बढ्यो। त्यो बढेपछि देशको जनताको म्यान्डेट त्यो थिएन अनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यो बहस चल्यो र हाम्रो विमति रह्यो। देशको जनताले जे निर्णय दिन्छ त्यसतर्फ मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मत रह्यो र हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर हामीले गर्न सक्दैनौँ भन्ने विचार भएर हामी नेपाली कांग्रेसमा प्रवेश गऱ्यौँ। अहिले संसद विघटनपछि अहिले नेपालमा चाहिँ राजनीतिक अस्थिरता जस्तो देखिएको छ हैन। सडकमा दिनौँ जसो आन्दोलन भइरहेका छन्। अब एकातिर चाहिँ चुनाव हुन्छ भन्ने खालका प्रचार भइरहेका छन्, अर्कोतिर चाहिँ चुनाव गराउनु हुँदैन भन्ने खालका पनि छन्। अहिले यो अदालतमा विचाराधीन रहिरहेको मुद्दामा चाहिँ यहाँहरूको चाहिँ खासमा स्पष्ट धारणा के हो? ल यसको म केही पृष्ठभूमि भनौँ नेपालको इतिहासदेखि लिएर। के अरे 1903 मा जङ्गबहादुर राणाले विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाले कोत पर्व मार्फत राज्य सत्ता कब्जा गरेका थिए। त्यो शासन चाहिँ 104 वर्षसम्म चल्यो। त्यसलाई 2007 सालको जनक्रान्ति विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा जो जनक्रान्ति भयो, त्यो जनक्रान्तिले त्यो जङ्गबहादुरले राखेको कायम गरेको जुन एकाधिकार जहानिया शासनलाई मुक्त गरेर जनतालाई चाहिँ दासत्व रैतीबाट नेपाली कांग्रेसले ल्यायो। त्यो एउटा आन्दोलन थियो, क्रान्ति थियो। त्यस्तै 36 सालमा
एउटा आन्दोलन भयो। त्यो 36 सालको आन्दोलनले पञ्चायतभित्र एउटा जनताले मत हाल्ने अधिकार प्राप्त गरे त्यो आन्दोलनबाट। 46 सालको जुन आन्दोलन भयो, 46 सालको आन्दोलनले एउटा पूर्ण प्रजातान्त्रिक प्रक्रिया सुरु भयो र नेपालमा बहुलवादी सिस्टमको सुरुवात भयो। र 62-63 को आन्दोलनले नेपालमा 2072 को संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भयो। र त्यो 72 को संविधान कार्यान्वयन हुँदाको अवस्थामा 2074 मा निर्वाचन भयो। त्यो 74 को निर्वाचनले चाहिँ नेपाली जनताले के आशा गरे भने अब नेपालमा बार आन्दोलन यस्तो कुनै किसिमको अब गर्नुपर्ने छैन, अब देशमा एउटा राजनीतिक स्थायित्व हुन्छ र त्यस राजनीतिक स्थायित्व भइसकेपछि देश नेपालीहरूको समृद्धि हुन्छ, अब देश चाहिँ समृद्धि गर्नतर्फ अगाडि बढ्यो भन्ने नेपाली जनताले एउटा आशा र विश्वासका साथ त्यति बेलाका गठबन्धन गरिएको नेकपा माओवादी र नेकपा एमालेलाई झन्डै 2/3 को बहुमत दिए र नेपालमा कम्युनिस्टको सरकार आयो। प्रधानमन्त्री केपीजी ओलीको चाहिँ सरकार आयो। आएपछि नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने जुन एउटा जनादेश थियो, नेपाली काङ्ग्रेसले पनि के आशा गरेका थियो भने अब यो 5 वर्षलाई ढुक्कै जनताले अभिमत दिएका छन्, त्यो अभिमत मा यिनीहरूले राम्रै काम गर्लान्, देशको जसरी पनि नेपालीहरूको भलाइ हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो, नेपालीहरूको समृद्धि हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। त्यसमा नेपाली काङ्ग्रेसले कुनै किसिमको पनि अवरोध खडा गरेको थिएन। तर अचानक पुस 5 गतेको घटना घट्यो। त्यो पुस 5 गतेको घटना चाहिँ नेपाली काङ्ग्रेसको कारणले पनि होइन, नेपाली जनताको कारणले पनि होइन, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूको कारणले पनि होइन। त्यो घटना चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उच्च तहको नेतृत्व वर्गहरूको आन्तरिक किचलो, झगडा, भागभण्डा यी यावत चिजको कारणले त्यो घटना घट्न गयो र नेपाली काङ्ग्रेसले त्यसको विरोध गरेको छ। यो असंवैधानिक कदम हो, संविधानमाथिको कुठाराघात हो र नेपाली जनताले जुन 5 वर्षको लागि दिएको जो अभिमत थियो त्यसमाथिको पनि धोका हो भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ। नेपाली काङ्ग्रेस यसमा विरोध गर्छ। अहिले चाहिँ काङ्ग्रेस तटस्थ बस्यो भन्ने खालका छ नि, चुनावमा पनि एक पक्ष चाहिँ चुनावमा जान्छु भन्ने अनि अर्को पक्ष चाहिँ अब चुनावमा जानु हुँदैन, यो चाहिँ असंवैधानिक हो भन्ने खालका पनि त्यहाँभित्र दुई मत देखिन्छ नि। अब यसो यो अलिकति बुझाइमा कमी होला, म त त्यति जान्दिनँ यस विषयमा। मेरो विचार चाहिँ म तपाईँलाई र काङ्ग्रेसको विचार म तपाईँलाई भन्छु। त्यो पुस 5 गतेको घटनालाई जब नेपाली काङ्ग्रेसले यो असंवैधानिक कदम हो भनेर भनिसकेपछि त्यो भन्नुको पछाडि के हो त? भन्नुको पछाडि त तपाईँले यो संसद विघटन गरेको ठिक गर्नु भएन, संसद हुनु पर्थ्यो भनेको होइन र? तपाईँलाई 5 वर्षको म्यान्डेट दिएको थियो, त्यो 5 वर्ष पुर्याउनु पर्छ, तपाईँले पुर्याउनु पर्थ्यो, पुर्याउनु भएन, त्यसरी तपाईँले गलत गर्नुभयो भनेर त काङ्ग्रेसले त्यही कुरा त भनेको छ नि। अब जो विषय त्यो घटनाको विषय चाहिँ अदालतमा पुग्यो। अब नेपाली काङ्ग्रेस विधिको शासन मान्दछ, संविधान मान्दछ, कानुन मान्दछ र त्यो मान्ने भएको हुनाले अदालत मान्दछ। त्यो विषय सर्वोच्च अदालतमा पुगिसकेको हुनाले सर्वोच्च अदालतले के अरे संसद पुनर्स्थापन गर्यो, ठिक होइन, यो अर्कै किसिमले व्याख्या गर्यो अदालतले, अर्कै किसिमले व्याख्या गरेर यो विघटन गर्नु ठिक थियो, तिमीहरू चुनावमा जाऊ भन्यो भने नेपाली काङ्ग्रेस पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टीको एउटा आत्मा पनि निर्वाचन हो। निर्वाचनबाट नेपाली काङ्ग्रेस भाग्नु मिल्दैन, भाग्दैन। अब यसमा दुई थरी कुरा त के आएर खोइ। जस्तो विरोधको कुरामा पनि जसरी अहिले काङ्ग्रेसले प्रतिपक्षमा हुँदा पनि विरोध गर्न सकेन भन्ने खालका जुन खालका टिप्पणी थिए, अहिले पनि यो संसद विघटन भइसकेपछि पनि असंवैधानिक कदम भन्ने अनि अर्कातिर चाहिँ सडकमा गएर केही खालका पनि गतिविधि नगर्दा चाहिँ यो काङ्ग्रेसको पनि भित्र दुई थरी कुरा हो कि भन्ने जस्तो देखिएको छ नि। होइन, यसो अब काङ्ग्रेसले त्यो संसद 5 गतेको जुन घटनापछि तत्काल बैठक बसेर
पदाधिकारीहरूको बैठक बसेर यो असंवैधानिक कदम हो, यसको हामी विरोध गर्छौँ भनेर भन्यो। अब त्यो समर्थन गरे कि विरोध नगरे त होइन? अब त्यसपछि काङ्ग्रेसले फेरि केन्द्रीय कार्य समितिको बैठक डाक्यो। बैठकबाट तुरुन्तै पुस 13 गते 165 क्षेत्रमा विरोध प्रदर्शन गर्यो। अब विरोधको नाममा के रेलिङ बाँध्नुपर्ने, सडकमा टायर बाल्नुपर्ने, के वामसारी र शाकाहारी जस्तो आन्दोलन गर्नुपर्ने हो र काङ्ग्रेसले? काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, शान्तिपूर्वक के अरे विरोध गर्छ, शान्तिपूर्वक आन्दोलन गर्छ। त्यसपछि हाम्रो 753 गाउँपालिकामा 6743 वडामा सुद्धा हामीले विरोध प्रदर्शन गरिसक्यौँ। पर्सि 3 गते फेरि जिल्लामा फेरि गरिराखेका छौँ। अस्ति 24 गते पनि हामीले प्रदर्शन गरिसक्यौँ। भनेपछि विरोधमा त हामी छौँ, त्यहाँ कहीँ कुनै समर्थन भन्ने कुरै छैन पार्टी त। भनेपछि जस्तो अहिले यो मुद्दा त अदालतमा विचाराधीन छ, भोलि चाहिँ अदालतले चाहिँ संसद विघटन चाहिँ हुनुपर्छ अथवा यो चाहिँ ठिक हो भनेर निर्वाचनमा जाऊ भनिदियो भने काङ्ग्रेस त्यसको लागि पनि तयारी अवस्थामा छ? एकदम काङ्ग्रेस निर्वाचनमा भाग्नु मिल्दैन, भाग्दैन। काङ्ग्रेस निर्वाचनको लागि तयार छ। अब अहिले चाहिँ यो दलहरूको जस्तो स्थायित्व, राजनीतिक स्थायित्व भएपछि चाहिँ एउटा परिवर्तन आउँछ, मुलुकमा समृद्धि विकास हुन्छ भन्ने खालका जुन खालका अब आशा थियो जनतालाई, अब यसरी एउटाले चित्त नबुझ्न साथ संसद विघटन गर्ने अथवा यस्ता खालका गतिविधि गर्दा चाहिँ अब जनतामा चाहिँ यो नेतृत्व प्रतिको आशा कतिको पलाउने देख्नुहुन्छ? अब त्यो त भोलि जनताले भोलि अभिमत के अरे दिन्छन् होइन? त्यो जनताको अभिमत भनेको भोलि निर्वाचनबाटै हो, त्यसैबाट अभिव्यक्त गर्छन्, त्यति बेर थाहा होला होइन? तर म एउटा नागरिक भएर भन्दाखेरि कि अब नेपालमा यस्ता आन्दोलनहरू हुँदैनन्, अब नेपालीहरूको समृद्धितर्फ मात्रै नेताहरू लाग्छन् भन्ने मलाई पनि त्यो आशा थियो। ठिक छ, म हारौँ अथवा जितौँ, कोही जितोस्, त्यसमा केही फरक, तर नेपालीहरूको जित्नुपर्छ, यो देश जित्नुपर्छ र यो देशको समृद्धि हुनुपर्छ भन्ने जुन त्यो आशा थियो त्यसलाई अलिकति कुठाराघात भयो, कुठाराघात गरियो, त्यसमाथि धोका भयो। फेरि कता कता यो देशले फेरि अर्को आन्दोलन बेहोर्नु पर्ने हो कि भन्ने किसिमको घटनाक्रम अहिले आन्दोलन कसको बिचमा भइरहेको छ भन्दाखेरि एउटै पार्टीको आन्तरिकभित्र भइरहेको छ आन्दोलन। यानि नेपाली काङ्ग्रेसले त त्यो विरोध गरेको हो, असंवैधानिक कुराको विरोध गरेको हो, संवैधानिक ढङ्गबाट अगाडि चल भनेको मात्रै हो। अब एकाथेरी हेर्नुहोस्, यो देशको अब प्रधानमन्त्री भइसकेको व्यक्तित्वले एउटा आन्दोलनमा अब यो शाकाहारी आन्दोलनले मात्रै पुगेन, अब मांसाहारी हुनुपर्छ भनेर एउटा देशको भूतपूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले भन्नुहुन्छ। उहाँ मेरो पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो पनि अभिभावक हो, म नेपाली हुँ, उहाँ पनि मेरो पनि नेपालीकै नेता हो। तब अर्को राज्य सत्तामा बस्नु भएको छ, अर्को नेता भन्नुहुन्छ, अर्को मन्त्री भन्नुहुन्छ, तपाईँ त्यो के अरे मांसाहारी आन्दोलन गर्नुभयो भने तपाईँलाई चिडियाखानामा लगेर थुनिदिन्छु भन्नुहुन्छ। अब द्वन्द्व कसको बिचमा छ? भोलि यस्ता कुराहरूले यो त्यो तहमा पुगिसकेको हेर्नुहोस्, एउटै पार्टी सत्तामा पनि आफै छ, सत्ता पनि आफै चलाइरहेको छ, आन्दोलन पनि आफै गरिरहेको छ। यो कस्तो विडम्बना! यसले नेपालीहरूलाई अलिकति यी कुराहरूले नेपालीहरूको शिर अलि निहुराउने काम त गरिरहनु भएको छैन भन्ने चाहिँ मेरो जिज्ञासा छ। हेर्नुहोस्, संसद विघटन पछि चाहिँ अब पछिल्लो समय चाहिँ अलिकति राजनीतिक वितृष्णा बढ्दै जाँदा चाहिँ अब व्यवस्था परिवर्तन हुन्छ कि भन्ने खालका कुरा पनि उठेका छन् र विशेष गरी अब चाहिँ राजतन्त्र फर्किन्छ भन्ने खालका कुरा पनि छन् नि। कसरी हेर्नुहुन्छ, राजतन्त्र फर्किने सम्भावना? यो राजतन्त्र फर्किन्छ भन्ने, राजतन्त्रप्रति आशा राख्ने कुरा चाहिँ कसरी उब्जियो भने जुन किसिमको जनताले जे आशा राखेर यो गणतन्त्रलाई संस्थागत गर्न जनताले आफ्नो अभिमत दिएका थिए, त्यो किसिमको क्रियाकलाप, त्यो किसिमको कारबाही, त्यो किसिमले राज्य सत्ता सञ्चालन गर्नुपर्ने त्यो नेतृत्व तहबाट त्यो किसिमको हुन सकेन। त्यसले गर्दाखेरि केही त्यो मतलब त्यो के हो त भन्दाखेरि तिनीहरूको चाहिँ वितृष्णाको कारण हो। तर राजतन्त्र फर्किन्छ भन्नु अथवा यो भन्नु अब कसैले आशा राख्नु गलत होइन। त्यसको मतलब चाहिँ राजतन्त्र चाहिँ फर्किने सम्भावना छैन भन्ने हो। अब त्यो हेर्नुहोस्, 2007 सालमा राणा शासन फर्काइया हो, के अरे हटाइया हो होइन। अब 14-15 सालसम्म पनि
राणाहरू आउँछन् भनेर जनताले एक थरी मान्छेहरूले आशा राख्थे। त्यसो भए जस्तो हिन्दू राष्ट्रका कुरा पनि आइरहेका छन्, प्रधानमन्त्रीले चाहिँ अब भारतसँगको उक्साहटमा लागेर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने खालका टिप्पणी पनि बाहिर आइरहेका थिए नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, हाम्रो देशको यो एउटा धार्मिक संरचना चाहिँ हिन्दू बाहुल्य भएको देश हो होइन। अब यसलाई धर्मनिरपेक्ष गरियो, त्यो धर्मनिरपेक्ष गरिने बेलामा व्यापक रूपमा देशभरिबाट एउटा राय मत सङ्कलन गरिएको थियो। त्यो मत सङ्कलन चाहिँ एक्सपोज गरिएन। त्यो अहिले नेपाल सरकारले एक ठाउँमा थन्काएर राखेको छ, संसदले कतै थन्काएर राखेको छ। अब हुनुपर्छ या हुनु पर्दैन भन्ने कुरो चाहिँ त्यहाँ सबै मत जाहेर गरिएको छ। त्यहाँ जे निर्णय छ त्यो गर्दा ठिक हुन्छ। कङ्ग्रेसमा पनि दुई धार देखिन्छ नि, एक पक्ष चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागेको छ, अर्को पक्षले चाहिँ यसलाई खासै प्राथमिकता दिएको छैन नि, यो चाहिँ के हो त फेरि? होइन, त्यो एउटा पार्टीमा पनि सबैको एउटै विचार हुनुपर्छ भन्ने छैन नि। व्यक्तिगत विचार हुनसक्छ, मेरो व्यक्तिगत विचार हुनसक्छ। कम्युनिस्टमा पनि एक थरी राजा राख्नुपर्छ, फाल्नु हुँदैन भन्ने कम्युनिस्टहरू पनि थिए नि। त्यो आफ्नो व्यक्तिगत विचार हो, तर पार्टीको समष्टिगत पार्टीको जे निर्णय हो त्यसैमा सबै लाग्नुपर्छ। अब कङ्ग्रेसले चाहिँ आफ्नो कार्यक्रमलाई अब कसरी अगाडि बढाउँछ, पार्टीगतदेखि लिएर यो देशका अब चुनावमा जानेदेखि लिएर अब काम कारबाही चाहिँ कसरी अगाडि बढाउँछ? अब कङ्ग्रेसले अब जुन हिजो झन्डै 2/3 बहुमत, झन्डै त्यो नजिक मत दिनुभएको थियो जनताहरूले, नेपालीले। अब नेपालीलाई तपाईँहरूले दिएको मतले तपाईँहरूलाई के गर्यो भन्ने किसिमले हामी अब त्यस्तै किसिमको कार्यक्रम लिएर जनता समक्ष जान्छौँ नि। र जनताले पनि बुझे अब त बुझिसके कि हामीले दिएको मतको दुरुपयोग भयो। अब सदुपयोग गर्नको लागि सायद नेपाली काङ्ग्रेसलाई नै दिन्छन् होला। तपाईँहरू चाहिँ संसद विघटन पछि चाहिँ अब संसद पुनर्स्थापना भए पनि अथवा संसद विघटन भएर चुनाव भए पनि फाइदा हुन्छ अथवा काङ्ग्रेस चाहिँ अब अगाडि आउँछ भन्नेमा देखिनुहुन्छ नि, के हो त्यो पनि हो? अब कङ्ग्रेस नै अगाडि आउने हो? होइन, अब त्यो त सोचिँदै छ नि। नेपाली जनताले यस्तो वितण्डा मचाउने पार्टीलाई, एउटा पार्टी सरकारमा बस्ने, एउटा समूह सडकमा जाने, अब भागभण्डाको कुरामा अल्मलिने, अब भ्रष्टाचार गर्न नपाएको झोकमा आन्दोलन गर्न जाने, यस्तो भएपछि त्यो जनताले कुरा बुझ्दैनन् र बुझ्छन् नि। त्यस कारण त अब विकल्पको भने त नेपाली काङ्ग्रेसै हो। जस्तो नेपाली काङ्ग्रेसलाई पनि पहिले जनताले चाहिँ टेस्ट गरिसकेका हुन्, तसर्थ अघिल्लो चुनावमा अलिक कम मत दिएर अब कम्युनिस्टले गर्छन् कि भन्ने थियो। अनि अब फेरि काङ्ग्रेस आउँदा चाहिँ कङ्ग्रेसले विकास निर्माणका काममा अथवा देशलाई समृद्ध बनाउने काममा चाहिँ के गर्न सक्ला त? होइन, सुन्नुहोस् न, अब हिजो मैले तपाईँलाई एउटा पृष्ठभूमि, इतिहासको कालखण्डदेखिको पृष्ठभूमि बताएँ नि। हिजो 7 सालदेखि 72 सालसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो यो परिवर्तन ल्याउनमा। त नेपाली काङ्ग्रेसले के गरेन भन्ने त, अब त्यो काम गरेन भन्ने, नेपाली काङ्ग्रेसले गर्नै सक्दैन भन्ने हो। अब यो कम्युनिस्ट पार्टीका कार्यकर्ता साथीहरू एकदम जुझारु थिए होलान्, उनीहरू मेहनत गर्थे होलान्, उनीहरूले जनतालाई सम्झाउन सफल भए। यी नेताहरूलाई झन्डै 2/3 बहुमत दिलाए ती कार्यकर्ताहरूले। अब हामी प्रजातान्त्रिक पार्टी हौँ, हामी झुटो र सस्तो नारा दिन सक्दैनौँ। हाम्रो घोषणापत्रमा जे छ त्यही काम गर्न सक्छौँ। के अरे, कम्युनिस्ट पार्टीको उसमा 5 वर्षमा नेपाललाई विकासशील राष्ट्र बनाउने भन्नुभएको थियो। बनाउनु भयो। 3 वर्षभित्र 5 वर्षभित्र घरबार विहीन नेपालीहरूलाई सबैलाई घर बनाइदिन्छु भन्नुभएको थियो। बनाउनु भयो। के अरे, 10 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्नु भन्नुभएको थियो। कहाँ के अरे 100 मेगावाट बिजुली बनाएर देखाउनु भयो होइन? के अरे, 3 वर्षभित्र नेपालीलाई खाद्यान्न, फलफुल, माछा मासु, दुध यो सबैमा आत्मनिर्भर गराउँछु भन्नुभएको थियो। गराउनु भयो त्यो काम त। के अरे, 15 वर्ष मुनिको र 75 वर्ष माथिको नेपालीलाई निःशुल्क उपचार गर्छु भन्नुभएको थियो। कोरोनाको बेलामा के गर्नु? त्यो कोरोनाको बेलामा नेपालीले कति पीडा खपे र त्यो कोरोनालाई प्रयोग गरेर यहाँहरूले कति भ्रष्टाचार गर्नुभयो? त्यो त नेपालीले देखेको होला नि त, नेपाली जनताले बुझेको होला नि। त्यसअनुसार त्यो मूल्याङ्कन गर्लान्। 15 वर्ष मुनिले उपचार पाउनु र 75 वर्षको माथिले उपचार पाउनु त कता कोरोनामा यस्तो सङ्कटको बेलामा
नेपालले बडा त्राइमाम हुनु पर्यो, नेपाल सरकारले काम गर्न सकेन। त्यसो भएको हुनाले यी कुराको सबै लेखाजोखा नेपाली जनताले गरेका छन्, गर्छन्। यहाँ सिन्धुपाल्चोकको जनप्रतिनिधि पनि हुनुहुन्छ, अझ नेता अथवा चाहिँ अब केही गर्नुहुन्छ कि भन्ने जनतामा आशा, अनि त्यसै गरी त्यहीँबाट चुनाव लड्नु भएको मान्छे व्यक्ति भएर यहाँले चाहिँ खासमा आफ्नो क्षेत्रमा चाहिँ विकास निर्माणका कामहरूमा अहिलेसम्म गर्दै आएको कामहरूलाई चाहिँ कसरी अवलम्बन गर्नुभएको छ, अथवा अर्थात् मैले चाहिँ यति गर्न पर्थ्यो, यति सकेँ अथवा गर्न सकिनँ, कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई? होइन, म हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुँदाखेरि मैले जम्मा 4.5 वर्षको समय पाएको। त्योभित्र मेरो कन्स्टिट्युन्सीमा 25वटा गाविस पर्थ्यो। त्यो 25वटा गाविसमा एउटा दुईटा काम, सामाजिक काम मैले गरेको छु होइन। अब विद्यालय बनाउनेदेखि लिएर, स्वास्थ्य चौकी बनाउनेदेखि लिएर, पुलेसाहरू बनाउनेदेखि लिएर, खानेपानी ट्याङ्की बनाउनेदेखि लिएर यी धेरै कामहरू मैले नगरेको होइन, गरेको हुँ। त्यसपछि घटनाक्रमले म अब त्यहाँ सफल हुन सकिनँ, म प्यासिभै थिएँ। पछि आएर थोरै म सक्रिय भएको हुँ। अब मैले सक्दाको अवस्थामा आफ्नो जिल्लावासी सिन्धुवासीहरूलाई सेवा गर्छु नि, म त्यसमा पछि पर्दिनँ। अलिकति थोडा बहुत गरेको पनि छु, यसो बाटोघाटो निर्माण गर्ने होइन। यी काममा मैले एउटा आफ्नो सक्रियता देखाएकै हुँ। त्यो तल पब्लिकहरूलाई अलिकति पुरानो, तपाईँहरू जस्तो अलिलाई त थाहा नहोला, तपाईँहरूभन्दा माथिबाटको जेनेरेसनलाई त मैले गरेको कुराहरूमा क्रियाकलाप अलिअलि थाहा छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म चाहिँ कस्तो अलिकति अर्कै किसिम विचार भएको, हेर्नुहोस्, यहाँ ठिक छ नेपाल कम्युनिस्ट पार्टीले शासन गरोस्, ठिक छ, मलाई समस्या छैन। तर उनले शासन गर्दाखेरि नेपालीहरूको समृद्धि होस्, कल्याण होस्, नेपालीको सुख होस्, यो नेपाल जहिले पनि अखण्ड रहोस् र हाम्रो पहिचान कायम रहोस् र हाम्रो स्वाभिमान जहिले पनि कायम रहोस्। हामीले कहिले पनि हाम्रो स्वाभिमान गिराउनु नपरोस्, हाम्रो देशको हाम्रो यो राष्ट्रियता गुमाउनु नपरोस् र यो देशलाई अटङ्क नेपाल, हिजो हामी पृथ्वीनारायण शाहले जुन आर्जेको यो मुलुक हो, यो मुलुक अटङ्क रहिरहोस्। ठिक छ, शासन जसले गर्नुहुन्छ, जनताले जसलाई दिन्छ उसैले गरून्, हामीले नै गर्नुपर्छ भन्ने छैन। मेरो यही नै हो। समयको लागि धन्यवाद। ल, धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, हामीले अहिले कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व राज्य मन्त्री विष्णु विक्रम थापाका कुरा पनि सुन्यौं। कङ्ग्रेस निर्वाचन भए निर्वाचनमा जाने अथवा संसद पुनर्स्थापना भए संसद पुनर्स्थापनाबाटै समृद्धिका काममा लाग्ने पनि उहाँले बताउनुभयो। त्यसैगरी कङ्ग्रेसका काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन आफूहरू सक्रिय रहने पनि उहाँको भनाइ थियो। उहाँलाई धन्यवाद दिँदै, क्यामेरा पर्सन कृष्ण बलामीलाई धन्यवाद दिँदै म कान्ति न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।